कैलालीको टीकापुर घटनामा दोषी ठहर भएर जन्मकैदको सजाय भोगिरहेका पूर्व सांसद रेशम चौधरी रिहा हुनुभएको छ। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौड्यालले आममाफी दिएसँगै चौधरी आज बिहान दिल्ली बजार कारागारबाट रिहा हुनुभएको हो। 5 वर्ष 3 महिना जेल सजाय काट्नुभएका चौधरीले 14 वर्ष 9 महिना जेल सजाय छुट भएको छ। चौधरीलाई सजाय माफी दिने विषयमा सत्ता गठबन्धनमा यसअघि नै सहमति जुटिसकेको थियो। संविधानको धारा 276 76 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासनिक पदाधिकारी वा न्याय निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने उल्लेख छ। 2072 साल भदौ 7 मा टिकापुरमा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत हुँदा आठजना प्रहरी र एक नाबालकको ज्यान गएको थियो। सो घटनाको योजनाकार र मुख्य अभियुक्तका रूपमा रेशम चौधरीलाई अदालतबाट जन्मकैदको सजाय भएको थियो। घटनाको योजनाकारको रूपमा आरोप लागेका चौधरी त्यसपछि भूमिगत बन्नुभएको थियो। 2074 मङ्सिरमा भएको चुनावमा चौधरी भूमिगत अवस्थामै कैलाली एकबाट प्रतिनिधिसभा सदस्यमा भारी मतले विजयी हुनुभएको थियो। रेशम चौधरीलाई जन्मकैदको सजाय हुने गरी कैलाली जिल्ला अदालत र उच्च अदालत दिपालले गरेको फैसलालाई सर्वोच्च अदालतले गएको जेठ 2 मा सदर गरेको थियो। रेशमकी श्रीमती रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा छ। नागरिक उन्मुक्तिले चौधरीलाई सजाय माफी हुनुपर्ने भन्दै सरकार र सत्ता साझेदार दलहरूबीच निरन्तर दबाव सिर्जना गर्दै आएको थियो।